बता देते ना सीट। हाँ के बंदा जमाना में आगे बताओ तो आप देखो तो मजदा दवा थे ए हाँ ए तो रात गई भैन अभी बिहान आयो हमी तो दिन मैं तला ओ भनिरहेको थिएँ त मैसेज अभी अभी के गर्छ हो गाड़ी ले के गर्छ भनेको का गाड़ी ले के गर्छ भनेको का खोइ यहाँ मलाई हान्नु खोज्दैछ कस्तो हेर्दै हो केटले बाइक कुदाइदिएको ओ बाटो देखायो मलाई ए आज पनि हामी राइडमा गएर पाएको त आज हामी राइडमा गएर आइसकेको खोइ यता कता गयौँ हामी दामी दामी भिडियो छ यार दामी दामी भिडियो भएको छ त पनि हिँड्नु हो नि कता हो भने त यता त पनि हिँड्नु हो नि मानिदिनुहोस् त आम्मा धुलो कस्तो आयो यार हेर त डर लागेको छैन डर लागेको छैन यता हो ओ बड्डाले ड्राइभ गर त देखा न तेरे दुकान तेरे दुकान कहाँ से देखा न ए देखेको छैन मैले ल ल त्यट फोरी यो बिटा भनेको सबभन्दा फोरी केटी हो ए दमोको सबभन्दा फोरी लुटाइछ यसले त जिरो फिगर बनाएको छ यसले त जिरो पो फिगर बनाएको छ त ओ लाग्दै गयो साथीभाइहरू अहिले अहिले दमकको ए दमकको फोरीलाई मैले अहिले त्यहाँ घरसम्म छोडिदिएको फोरी दोस्तलाई तँ मेरो दोस्त कति वर्ष पुगेको दोस्ती भएको त थाहा नै छैन कति 5-6-7-8 वर्ष त पुग्यो नि होइन एसी खाएको खानु गइदिउँ केटा हो थुच्च लगाएर यसो बस्यो भएन गएर ऊ निस्किसमा बस्ने बस्छु म त के छ यसमा बस्नु पऱ्यो आनन्द चिसो माकडा हो अब हेर एकटा यहाँ हेर आएको छ मेरो केटा हो यहाँ त म त मर्छु कि क्या हो यार छेट मेरो सम्पत्तिलाई कसरी छुको कहिले मेरो कहिले म हुन्छु कहिले ओ
GoPro लाई गरेको नि फेरि मैले आम्मा के साह्रो राम्रो राम्रो यसरी हावा खाइयो कडा हो ओए ब्रदर अब घरतिर लाग्दिने हो गाडी पनि धोयो आनन्द है सेफ्टी तरिकाले सेफ्टीमा धोयो होइन गाडी बनिसकेको छ होला बुलेट पनि तेल ओभर उयो हुँदो रहेछ खोइ मलाई त्यस्तो नलागेको कि मेरोमा त बहुत तेल फारो भएर छ 30-50 त होइन होला 50 त 30-40 दिन्छ होला हो माइलेज कति धेरै कुदाइसकेँ मैले आम्मा सर्भिस कति हो बाटा लुट मात्रै जाँदैछ बटाहरूमा एक बाइकमा पानी हाल्यो हिलो पुरा भइरहेछ पुरा हिलो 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 यता हिलो एकदम हिलो कति हिलो भइरहेछ के भन्दैछ हिजो पनि धोएको थियो भाइ र त हिजो त चिसो चिसो थियो बस्दाखेरि पनि धोएको दामी देखिरहेको छ अब लाग्दै कहाँ हामी अनि म चाहिँ अब घर एकदम तुफान जा चल्दैको एकवटा हो किन भन्दाखेरि ढिलो भइसक्यो एकदमै अनि दिदी पनि आउने बेला भइसक्यो अफिसदेखि अनि हलुका दिदी हुन्थ्यो मैले गाडी टक्क दिएर राखेको छु भनेर दिदीलाई कल गरेको थिएँ सो द्याट्स वाइ एकवटा म एकदम छिटो छिटो जानुपर्ने हुन्छ अनि तपाईँहरू जतिजना कहिले हेर्नुभएको छ अनि प्लिज तपाईँहरूको साथीहरूलाई होइन सेयर गर्नुदेखि साथी अर्को साथीलाई सेयर गरिदिनु भन्नु होला त्यही नै अनि थ्याङ्क यू सो मच फर टुके एन्ड छिटो छिटो थ्याङ्क यू पनि गरौँ थ्याङ्क यू